नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ एउटा भिडियोको फाइलको साइज कम गर्ने एउटा सफ्टवेयरको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। यो धेरैले भोगेको समस्या हुन सक्छ। कतै तपाईले फाइल पठाउनु पर्यो तर त्यसको चाहिँ साइज एकदमै बढी भएको छ र त्यसले गर्दाखेरि जाँदैन, अथवा तपाईको जीमेलबाट सेन्ड गर्नुपर्ने छ। त्यसमा तपाईले फाइल साइज घटाएर यदि पठाउनु भयो भने तपाईलाई धेरै राम्रो हुन्छ। यो धेरैको समस्याको विषय पनि हो। त्यसको चाहिँ मैले एउटा सानो समाधान लिएर आएको छु, जुन मैले युज गर्छु त्यो तपाईहरुलाई बताउन गइरहेको छु। यदि यो भिडियो राम्रो लागेमा आफ्नो साथीहरुबीच शेयर गरेर सहयोग गरिदिनु होला। त्यस्तै गरी तपाईलाई यो भन्दा बेस्ट आइडिया थाहा छ भने तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ केही कुरा बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नु होला, लाइक गर्नु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु भयो भने आगामी दिनमा यस्ता भिडियोहरु अन्य आउने छन् भन्दै अब विषयवस्तुतिर प्रवेश गरौँ। र त्यसको लागि चाहिँ यो एउटा ह्यान्डब्रेक भन्ने सफ्टवेयर हुन्छ हैन। यो सफ्टवेयर छ। यो सफ्टवेयर कसरी डाउनलोड गर्ने भन्दाखेरि चाहिँ हामी गुगलमा गएर handbrake सफ्टवेयर भनेर यदि तपाईले क्लिक गर्न भने फर्स्ट लिंक आउँछ। फर्स्ट लिंक डाउनलोड भन्ने यदि अगाडि तपाईले यो राख्नु भने यो डाउनलोड आउँछ। ह्यान्डब्रेक यो डाउनलोड छ हैन। यो आउँछ, सिधै त्यही लिंकमा गइन्छ। त्यसपछि गएर यो म्याकको लागि पनि अवेलेबल छ, लिनक्सको लागि पनि छ र हामीले चाहिँ नि विन्डोज। र यदि तपाईले म्याक चलाउनुहुन्छ नि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा पोर्टेबल छ हैन, पोर्टेबल पनि पाउँछ। पोर्टेबल भन्नुको अर्थ त्यसलाई इन्स्टल गर्नु पर्दैन, तपाईले पेन ड्राइभ अथवा चाहिँ हार्ड डिस्कमा लगेर कतै पनि लिएर हिँड्न सक्नुहुन्छ हैन। कुन चाहिन्छ तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई इन्स्टल गरिसकेपछि तपाईको डेस्कटपमा एउटा यस्तो आइकन बन्दैछ र त्यसलाई खोल्नु भयो भने यस्तो यो आउँदैछ हैन। र मैले तपाईलाई उदाहरणको लागि चाहिँ एउटा मैले यो एउटा खिचेको थिएँ। यो भिडियोको साइज हेरौँ, चेक गरौँ। यसको 50 MB छ हैन। यहाँ हेर्नुहोस् 50.2 MB छ र यसलाई मैले कम गरेर म तपाईहरुलाई देखाउँदै छु। मैले फेरि एकचोटी लोड गर्छु यहाँबाट हैन। ओपन सोर्समा गएँ, फाइल ओपन, र यो हेर्नुहोस् यसको ओरिजिनल साइज छ 50.2 MB जुन यो हो हैन। लोकेसन हेर्नुहोस्, चाइल्ड डेक्रे र भिडियोमा यो छ हैन। मैले यसलाई ओपन गरेँ। त्यसपछि गएर तपाईले यहाँ प्रिसेटमा गएर थुप्रै अब तपाईलाई कुन फर्मेटमा चाहिएको, वेबको लागि चाहिएको हो अथवा अन्य जस्तै डिभाइसको लागि अमेजन फायर केको लागि चाहिएको, यहाँ थुप्रै तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन। रोकु छ केको लागि, प्ले स्टेसन, रोकु हैन, क्रोमकास्ट केको लागि चाहिएको हो तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। र हार्डवेयर सहित यहाँ चाहिँ भिडियो जस्तै यो छ। तपाईले चाहिँ अब H.265 कोडेकमा पो चाहिएको हो कि यहाँ छ हैन। तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि गएर अब फर्मेट MP4, MKV, वेब VM हैन। तपाईले कुन फर्मेट चाहिएको, नर्मली MP4 नै ठीक छ। त्यसपछि तपाईले अझ यहाँ डाइमेन्सहरु सेट गर्न सक्नुहुन्छ, फिल्टर लगाउन सक्नुहुन्छ हैन। त्यसपछि गएर यसको फ्रेम रेटहरु कम बेसी गर्न सक्नुहुन्छ। मैले अहिले केही गरेको छैन र फ्रेम रेट घटाउँदै बित्तिकै तपाईको त्यसको साइजहरु, क्वालिटीहरुमा पनि डिफरेन्स हुन सक्छ। अहिलेलाई मैले जस्ट तपाईलाई चाहिँ कन्भर्ट गरेर यसको फाइल साइज घटाएर मात्र देखाउँदै छु र यी कुराहरु तपाईले आफैले पनि हेर्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ सेभ एज भनेको छ, कहाँ सेभ गर्ने, मैले ब्राउजमा क्लिक गरेँ र मैले डेस्कटपमा एउटा टेस्ट भन्ने फोल्डर बनाउँछु है। यहाँ मैले टेस्ट भन्ने फोल्डरमा यही साइजमा मैले यही नाममा मैले सेभ गर्दिएँ र यसलाई मैले स्टार्ट इनकोडमा क्लिक गरेपछि यो इनकोड हुन सुरु हुन्छ हैन। मैले सानो क्लिप लिनुभयो अर्थ यो छिटो होस् भनेर हो। तपाईले लामो क्लिप पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ हैन। ल हेर्नुस्, क्यू फिनिश भन्यो। अब हामीले त्यो टेस्ट फोल्डरमा गएर त्यसको र अगाडिको फाइलको साइज हामीले चेक गरेर हेरौँ हैन, कति यसले सानो गरिदियो त। अब हेर्नुस्, ल हेर्नुस् यसको 10.1 MB कहाँको
50.2 MB र कहाँको तपाईँको 10.1 MB भनेपछि यसले कुन हदसम्म तपाईँको फाइल साइज कम गरिदिन्छ। यसलाई प्ले पनि गरेर हेरौँ। ल हेर्नुहोस्, यसमा कुनै पनि यो हाम्रो कम साइजको भिडियो हो भने यो चाहिँ हाम्रो बढी साइजको भिडियो र यसमा तपाईँले कुनै पनि डिफ्रेन्स अथवा क्वालिटीमा लो त्यस्तो पाउनुहुने छैन हैन। त्यसले गर्दा यो सफ्टवेयर तपाईँ यदि भिडियो एडिटर हो अथवा चाहिँ भिडियो सम्बन्धी काम गर्नुहुन्छ, कुनै पनि किसिमको काम गर्नुहुन्छ भने अथवा काम गर्नुहुन्न र तपाईँले कतै चाहिँ भिडियो सेन्ड गर्नु पर्यो भने पनि तपाईँलाई यो सफ्टवेयर एकदमै वरदान साबित हुनसक्छ र यो भिडियो राम्रो लागेमा तपाईँले आफ्नो साथीहरू समक्ष सेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।